Hi guys, good morning. यो सोह्रफुटे चोकबाट चाहिँ तपाईहरु सबैजनालाई चाहिँ वेलकम गर्न चाहन्छु हाम्रो YouTube च्यानल बाङ्रो 360 मा। एकदमै चिसो छ हैन। आज यो चिसोमा एकदम तताउनको लागि हामी जाँदै छौं ककनी। हामीसँग हाम्रो हरराम सधैँ चाहिँ आज पनि हरराम छ हैन। त्यसपछि हाम्रो एकजना सर हुनुहुन्छ अगाडि हेर्दै गर्नु होला, रमाइलो हुन्छ। दाल सोह्रफुटे चोकबाट अब हामी बालाजुतर्फ रफ्तारमा हिँड्दै छौं गाइस। आर्मीको यो क्याम्पबाट चाहिँ हाम्रो सरसँग पनि भेट भइसक्यो हैन। सरसँग भेट भएर अब हामी शिवपुरीसम्म जाने भन्ने चाहिँ हाम्रो आजको प्लानिङ त्यो भयो। यताबाट गएर तारकेश्वर हुँदै शिवपुरी निस्केर चाहिँ हामी आउने भन्ने आजको त्यो प्लानिङ चाहिँ यसरी भएको छ। हेर्दै गर्नु होला। आजको राइड पनि बवालै हुनेवाला छ हैन। बाटो चाहिँ राम्रो छ है, आनन्द आउने कि छैन मलाई। नेचर नै मजा लाग्छ मलाई पनि। आनन्द हल्ला हल्ला भन्दा हैन पिस छ, मजा आइरहेछ। मुर्खु भन्ने हो क्या, तर अपहिल भयो भने त्यस्तो खासै फिल भएन है। अपहिल त फेरि ठाडै छ नि, फिल चाहिँ भएन। यहाँबाट डाउन हिल है गाइज, मजा। तारकेश्वर यो यहाँ आएपछि चाहिँ हल्का घाम देख्न पाइयो है। औ तातो भ्यू हेर्नु न, भ्यू गाइज। यतिको भ्यू चाहिँ हैन सदा चाहिँ घर बसेर चाहिँ देखिँदैन हो गाइज। ककनी हुँदै जाने हो हामी। ए कस्तो राम्रो ठाउँ, आहा मजा आएको छ। भाइब्स ग्रेट के। ओ आहा आनन्द, मनको शान्ति भनेको यो। तारकेश्वर नगरपालिका। अब हामी त्यो माथिको मन्दिरमा जाने हो गाइज। बोलो राधे राधे। अब चाहिँ अफरोडमा हामी गुटुङटुङ जाँदैछौँ। हो यो हो नि त मजा। ओखर पौवा मुलाको लागि एकदम फेमस। मलाई मुला मनपर्छ। म त मन नपर्ने भन्ने कुरा होइन केही जिन्दगीमा। त्यस्तो धेरै मनपर्ने भन्ने कुरा पनि छैन, मन नपर्ने भन्ने पनि छैन। सो गाइस हामी चाहिँ यो कुन ठाउँ रह्यो चाहिँ ओखर पौवामा आएर चाहिँ चिया चिया खान थालेछ होइन। यहाँ बस्नु हाथी छ हाम्रो सर हुनुहुन्छ। अब तारकेश्वर पुग्नलाई चाहिँ अलिकति भर्याङ सर्याङ उक्लिनु पर्ने, साइकल बोक्नु पर्ने जस्तो कुरा छ होइन। खत्रै होला आजको राइड।
अलिकति बवालै होला हेर्नु होला है त गाइस चिया सिया खाएर अब हामी लाग्दैछौँ होइन यहाँबाट यतैबाट जाने हो यताबाट यहाँ ढलानबाट टक्क त्यहाँ माथि मन्दिरमा जान्छौँ भाइ युट्युबमा भाइरल हो मेरो पाङ्रो 360 हाइट पुरै मजाकै अपिल छ हौ यहाँ त केटाहरू पुरा तान्दै छन् मजाको फिल आइरहेछ है गाइस यति हाइटमा छौँ नि हामी हेर्न नि मजा आइरह होला है यहाँबाट भ्यू चाहिँ अब बाल देखिन्छ पाँच माथि हल्का गाउने फेरि अफिल जितपुर फेरि सडक खतरै छ त यार ऐना हेरेको थिएन मैले अनि यहाँबाट चाहिँ यहाँ पुरै बोकेर हिँड्नु पऱ्यो गाइस होइन बाटो यस Hello guys, Mr. Rusov. What's up man? Mango 360. हाम्रो सबिन सर कस्तो फिल हुँदैछ? अमेजिङ एकदम व्हाइट क्याप के भन्ने इगल हो हाउ ही इज लुकिङ ओभर इगल आई भन्छ नि भ्यू पोइन्टमा हामी यतिखेर यहाँनिर चाहिँ यो फोटो खिच्ने आई लभ तारकेश्वर रे ओए हामी चाहिँ अब यो अपहिल हान्दै रमाइलो गर्दै गर्दै हामी ठ्याक्क लाएर यो तारकेश्वर मन्दिर जहाँ जाँदैछौँ होइन यो गेट तारकेश्वर महादेवको सबैजनाले हर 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 महादेव भनेर कमेन्ट गरिदिनु होला होइन केटाहरू हाम्रो हेरेर यहाँ छ दाइ हुनुहुन्छ यहाँ ए मजा आइरहेछ दामी एकछिन त्यत्रो त्यो उकालो चढायो अब यो अलिकति ओह्रालोमा बिर्स्यो यो मन्दिरको नाममा धेरै पहिला आउँदाखेरि हेर्छ राम्रो थियो पहिलेदेखि एकदम अहिले जस्तो क्राउड हुँदैन थियो स्विमिङ पुलको के हो यो स्टेयरबाट चाहिँ हामी सिलगढी जाने होइन अब यहाँबाट ठाडै भरेको रहेछ
तारकेश्वर महादेवको मन्दिर तारकेश्वर मन्दिर दर्शन गरेर हैन हामी चाहिँ फर्किँदैछौँ अब कस्टली नै हुँदो रहेछ साइक्लिङको बुझ्दै गयो नि अब हाम्रो जस्तो यो साइकल भनेको एकदम मिनिमल लेभलको मलाई त्यो बेलामा पछि उसले भनेको थियो हामीले आफै चलाउँदा पछि आफै बुझ्नुहुन्छ भन्थ्यो नाम चाहिँ के छ पाङ्रो 360 PANGR हो 360 हजुर PNGR 360 हजुर 360 ब्लग बनाउनुहुन्छ हजुर साइक्लिङकै प्राय हामी साइक्लिङकै ब्लग के क्लबबाटै आउनुहुन्छ कि तपाईहरु साथीहरु इन्डिभिजुअल हो हैन हामी इन्डिभिजुअल नै हो इन्डिभिजुअल क्लबबाट नि कहिले काहीँ चाहिँ हिँड्छ अनि प्राय टिकट काट्नुपर्छ काठबन्धन खै भनेन ल गाइस हामी चाहिँ अब यो तारकेश्वर महादेवको मन्दिर दर्शन गरिवरी हैन अब हामी सरर यहाँबाट जाँदैछौँ बाटो त हामी छ है यतातिर चाहिँ अब छ बाटो शिवपुरी जङ्गल शिवपुरी राष्ट्रिय निकुञ्जको त्यो जङ्गलमा हामी साइकलमा सरर मजा आइरहेछ मजा आएन त मजा आएन अहिले उकालेको त अहिले मजा आइरहने होइन जङ्गलको राइड छुट्टै छ गाइस मजा भेल गाइस हामी चाहिँ यसो यहाँको यो अर्ग्यानिक पानी खाइदिउँ भनेर होइन यहाँनिर रोकेर पानी खाँदैछौँ पानी भरौँ होइन यो शिवजल पानी दामी छ पानी मजा आइरहेछ राइड ल कसो भइरहेको होला त मलाई त बवाल नै भयो है जे होस् रमाइलो छ लाइफ टाइम मेमोरी भयो भने आर्मी क्याम्प जस्तो छ यहाँ चाहिँ गाइज होइन अति बब्बल मजा आइरहेछ है यहाँको भ्यू तपाईँहरूले देख्न सक्नुहुन्छ केटाहरू अगाडि अगाडि हामी पछाडि पछाडि मजा आइरहेछ झन्डै झन्डै उई
चेन छुटेर चाहिँ लास्टै ल्याङ भयो होइन यो चेन लिङ्क पनि ल्याएन चेन कटर पनि ल्याएन अब यस्तै हो राइडमा अब कहिलेकाहीँ यस्तो हुन्छ होइन हुन चाहिँ हाम्रो चाहिँ चेन चुटेर होइन यहाँनिर एकदम बेवारिसी अवस्थामा हामी बसिरहेको होइन जोस् हाम्रो प्रोग्राम के हो मेरो मङ्गल सिंह लिम्बू मङ्गल ब्रोले चाहिँ अलिकति हेल्प गर्नुभयो हुँदैछ अब जोस् तपाईँहरू कता यता उडाउनु भएको तारकेश्वरबाट तपाईँहरू हामी ककनी फाइनली साइकल बन्यो गाइज होइन हाम्रो ब्रदरलाई थ्याङ्क यू सो मच होइन तपाईँको के छ नि मेरो युट्युब नाम चाहिँ पाङ्रो 360 छ पाङ्रो 360 ल थ्याङ्क यू है देखाउँछ तपाईँको नि छ युट्युब साइकल चाहिँ जो बनाइयो होइन कस्तो लागिरहेको त बिग्रेर अनि बनाउँदाखेरि कस्तो भन्नु अब लाइक वाउ त्यस्तै हो भन्नु अब अलिकति हार्ड नचल यस मजा भनेको यही नै हो भने चाहिँ होइन टुल्सहरू चाहिँ साथमा भयो भनेदेखि चाहिँ त्यति धेरै रिस्क हुँदैन टुल्स भएन भने चाहिँ अनि जोगाड गर्नुपर्छ अलिकति रिस्क हुन्छ हुन्छ ल म साइकल पछि कन्ट्याक्ट गर्छु हस् यहाँ त लास्ट मजा आउने है मजा है गाइस शनिबारको दिन यस्तो हो नि त मजा भनेको होइन कति छिटो हिँडेको हो हाम्रो चेन चाहिँ फेरि चुटेर अनि हामीलाई यहाँनिर वर्कसपमा आएर चाहिँ चेन यो लिङ्क काटेर त्यो लिङ्क काटेर अनि फेरि अब बनाएको छ अब यति गरेपछि चाहिँ छुटिदिनु हामी चाहिँ बुढा नीलकण्ठमा साइकल बनाएर होइन टाकटुक पारेर हामी अब जाँदैछौँ आफ्नो कोठातिर होइन यो बुढा नीलकण्ठ एरिया हजुरहरूले हेर्दै हुनुहुन्छ